परिवारमा अभिवादन आदर गर्दै ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई महिमा होस् र प्रभुलाई धन्यवाद यो असल समयको लागि र सञ्चालन गर्नुहुने यसै मण्डलीका ट्रेजरर बारनबास अङ्कललाई पनि। हामी परमेश्वरको वचनको समयमा आइसकेका छौँ। हामी सबै विश्वास गर्छौँ अनि थाहा गर्छौँ वचनले हामीलाई के दिन्छ। वचनले हामीलाई के दिन्छ? वचनले हामीलाई के दिन्छ? जीवन दिने परमेश्वरको वचनमा ग्लोरियस मण्डलीको सम्पूर्ण परिवारलाई जसले हामीलाई प्रत्यक्ष रूपमा हेर्नुहुन्छ उहाँहरूलाई पनि हामी स्वागत गर्छौँ। हामीले ग्लोरियस चर्च मर्जदेखि जब यो चर्चको नामकरण पायौँ, हामीले मण्डलीको जबदेखि लिएर विभिन्न तरिकाले हामीले परमेश्वरको वचन सुन्दै आइरहेको छौँ। जुन समयमा हामीले मण्डलीको ग्लोरियस चर्चको सुरुवातको सेवाकाईहरूमा हामीले फाउन्डेसन यानी कि जगको विषयमा हामीले धेरै शक्तिशाली वचनहरू सुन्यौँ। अनि गत हामीले एक महिना करिबन पनि 1.5 महिना जस्तो नै हामीले वरदानहरूको बारेमा हामीले परमेश्वरको वचनहरू सुन्यौँ। त्यो वरदानहरू चाहिँ हामीले पहिलो कोरिन्थी 12 अध्याय अनुसार कि परमेश्वरले ख्रीष्टले दिनुभएको विभिन्न वरदानहरू हामी मण्डलीलाई उहाँको राज्य सजाउनको निम्ति, हामी अफिस सजिनको निम्ति भनेर दिएको वरदानहरूको बारेमा हामीले सुन्यौँ। त्यो वरदानभित्र पनि हामीले एफिसी 4:11 पदलाई विशेष ध्यानमा राखेर हामीले पञ्चदलीय सेवाकाई त्यो पनि ख्रीष्टको यानी कि परमेश्वरबाटको वरदान हो भनेर हामीले त्यो 5-fold मिनिस्ट्रीलाई पनि हामीले सुन्यौँ। अनि हामीले त्यो उत्कट इच्छा पनि राखेका छौँ अनि प्रभुसँग त्यो प्रार्थना पनि गरिरहेको छौँ, त्यो कामना पनि गरिरहेको छौँ कि जुन वरदानहरू हामीले परमेश्वरसँग माग्यौँ कि पहिलो कोरिन्थी 12 अध्यायको अनुसार अनि हामीले एफिसी 4 अध्याय अनुसार कि त्यो वरदानहरू परमेश्वरी मण्डलीमा पुरा गरिदिउन् भनेर भविष्यको दिनमा वर्तमान दिनहरूमा परमेश्वरले पुरा गरिदिउन् भनेर। तर आजको वचनलाई तयारी गर्दै गर्दाखेरि आज एउटा वरदान छोडिएको महसुस गरेका छौँ। अनि त्यो वरदान नछोडिकन आजको वचनको सेवाकाईमा त्यो वरदानलाई पनि समावेश गर्ने परमेश्वरको आत्माद्वारा चेष्टा गरेको छु। र परमेश्वरले जुन वरदानको बारेमा आज गर्दै हुनुहुन्छ यो वरदान चाहिँ हामीले प्रेरितको पुस्तक जब हामीले सुरुवातमा हेरेको थियौँ, सुरुवातको मण्डलीले प्राचीन समयको पहिलो शताब्दीको मण्डलीले जब सेवाकाईलाई मण्डलीलाई परमेश्वरको राज्यलाई उनीहरूले हाँक्न सुरु गरे, उनीहरूले निर्देशन गर्न सुरु गरे अनि हामीले 42 पददेखि हेरेका थियौँ कि उनीहरू परमेश्वरको वचनमा, शिक्षामा, प्रार्थनामा, सङ्गत यी रोटी भाँच्ने कामहरूमा बेबी त्यो 4वटा कुराहरूमा लागि परेका कुराहरू, निरन्तरता लागि परेका कुराहरू हामीले सुनेका थियौँ। हामीलाई त्यो कुरो स्मरण होस्, हामीले यो वचन राम्रोसँगले सुनेका छौँ। तर जब हामीले त्यो अध्यायलाई पढ्दै आउँछौँ यानी कि त्यो खण्डलाई पढ्दै 42, 43, 44, 45, 46, 47 पदसम्म हामी पढ्दै आउँछौँ भनेदेखि त्यहाँनिर जब पहिलो शताब्दीको मण्डलीले यी सेवाकाईहरू गर्दै गए, परमेश्वरको राज्यमा बढ्दै गयो, उनीहरूको हृदयमा भय उत्पन्न भयो भनेको कुरा हामी पाउँछौँ। जब उनीहरूको हृदयमा प्रभुबाट भय उत्पन्न भयो तब उनीहरूले आफ्नो माल सम्मान बेचेर, आफ्नो जग्गा जमिन बेचेर खाँचो परेकाहरूलाई
गरिबहरूलाई यति मात्रै होइन कि त्यहाँ पहिलो शब्द प्रयोग गरेको चाहिँ उनीहरूले प्रेरितहरूलाई ती सम्पूर्ण कुराहरू दिए भन्छ। जब हामीले रोमीको पुस्तकमा 12 अध्यायको 8 पदलाई खण्डन गर्यौं भने त्यो यसरी लेखेको हामी पाउँछौं। रोमीको पुस्तक 12 अध्यायको 8 पदलाई खण्डन गर्यौं भने हामी यसरी लेखेको यहाँ पाउँछौं कि यहाँ लेखेको छ, म 6 पददेखि पढ्नेछु। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू, वरदानको कुरा गरिएको छ, गिफ्ट्सको कुराहरू, हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामीले प्रयोग गरौं। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, 7 पदले भन्छ सेवकको हो भने सेवकको काममा र शिक्षा दिनेले शिक्षा दिने काममा, अनि 8 पदले भन्छ अर्थी दिनेले अर्थी दिने काममा, र त्यसको बी खण्डले भन्छ दान दिनेले उदार चित्तले दान दिने काममा। हालेलुया, जोरसँग हालेलुया। जब यो पदलाई हामी 8 पदलाई हेर्छौं भने यो 8 पदले चाहिँ के भनेको हामी पाउँदै छौं भने यहाँनेरि उदार चित्तले दिनु पनि, गिभिङ पनि चाहिँ दिने कुरा पनि परमेश्वरबाटको वरदान रहेछ। दिनु चाहिँ परमेश्वरबाटको वरदान रहेछ। दिनु चाहिँ यो खण्ड अनुसार रोमी 12 अध्यायको 8 पद अनुसार चाहिँ हामीले विगतको 5 फुल मिनिस्ट्रीमा हेर्यौं। अगमवक्ताले, यहाँ अगमबाडीको पाउनेले अगमबाडी बोलोस्, शिक्षा दिन सक्नेले शिक्षा दियोस्। अनि त्यहाँनिर 8 पदको बी खण्डले भनेको छ, ख खण्डले के भनेको छ भन्दाखेरि दिने विषयमा, दिनेले चाहिँ उदार चित्तले दियोस्। अनि यो दिने कुरा पनि परमेश्वरबाट, क्रिस्टबाट, यानी कि पवित्र आत्माको एउटा वरदान रहेछ। हालेलुया, हालेलुया। अनि आज हामीले हेर्ने वचन चाहिँ दिने कुराहरू। प्रेरित जब 2 अध्यायको 42 पदलाई पढ्दै जान्छौं, 43 44 हुँदै आउँछौं, प्रेरित 4 अध्यायतिर जान्छौं, 5 अध्यायतिर जान्छौं, 6 अध्यायतिर जान्छौं। पहिलो शताब्दीको मण्डलीका विश्वासीहरूले, मण्डलीका जनले प्रभु यीशु ख्रीष्टलाई ती 11-12 प्रेरितहरूद्वारा प्रचारेको सुसमाचारमा विश्वास गरे। ती विश्वास गरेका विश्वासी जन 3000 जना, 5000 जना, त्योभन्दा बढी संख्यामा विश्वासी थपिएका थिए। उनीहरूले प्रभुलाई दिन सुरु गरेका छन्। उनीहरूले प्रेरितहरूलाई परमेश्वरको राज्यको लागि दिन सुरु गरेका छन्। अनि यो दिनु चाहिँ परमेश्वरको आज्ञा हो। दिनु भन्ने कुरो चाहिँ परमेश्वरको आज्ञा हो। हामीले मलकीको पुस्तक सबैजना थाहा भएकै कुरा हो, हामीले सुनेकै वचन हो, जानेकै वचन हो, तर कहिलेकाहीँ त्यसमा चुकेको वचन पनि हो। 3 अध्यायको 10 पदले यसरी भनेको हामी पाउँछौं, मलकी अगमवक्ताहरूको सबैभन्दा अन्तिम समयको अगमवक्ता हुन्। उहाँभन्दा 100 जना अगमवक्ताहरूले इजरायली घरानालाई, यहुदी घरानालाई, यहुदाको घरानालाई, दुईवटा नेसनलाई, यहुदा यानी कि इजरायल, दुईवटा नेसनलाई परमेश्वरको वचनबाट चेतावनी दिँदै, परमेश्वरको चेतावनी दिँदै आइरहेको समयमा यी अगमवक्ता चाहिँ अन्तिम अगमवक्ता हुन् कि प्रभु यीशु ख्रीष्ट यो संसारमा मानिस भएर जन्म लिनु अगाडिको
एक अगमवक्ता हुन्, जुन अगमवक्ताले यहाँनिर 1 अध्याय 2 अध्यायसम्म आइपुग्दाखेरि विभिन्न तरिकामा, विभिन्न ठाउँहरूमा, विभिन्न रूपले अफ्रो मानिसले परमेश्वरलाई लुटेका कुरा, परमेश्वरबाट खोसेका कुरा, परमेश्वर दिनबाट चुकेका कुराहरू 1 र 2 अध्यायले हामीलाई यहाँ बताएका हामी पाउँछौँ। यहाँ विभिन्न तरिकामा परमेश्वरबाट उनीहरू चुकेका छन्। त्यही भएर 3 पदमा आइसके पछाडि उहाँले 10 पदमा विशेष यो कुरालाई राख्नुभयो कि यसरी हामी पाउँछौँ। हामी 8 पदको बी खण्डबाट पढौँ। दशंशको भेटीमा शराब परेर तिमीहरूले श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेको छौ। तिमीहरू सम्पूर्ण जातिले 10 पदले आएर यस्तो भनेको छ, सम्पूर्ण दशंश ढिकुटीमा ल्याऊ, सम्पूर्ण दशंश, अल टाइज, सम्पूर्ण दशंश मेरो ढुकुटीमा ल्याऊ। यो दशंश चाहिँ रुपियाँ पैसाको मात्रै दशंश होइन, यो दशंश सम्पूर्ण दशंश। हामीले डिट्रोनोमा यानी कि व्यवस्थाको पुस्तक 14 अध्यायलाई हेऱ्यौँ, लेवीको पुस्तक 27 अध्यायलाई हेऱ्यौँ भनेदेखि हामी त्यहाँ त्यो कुराहरू पाउँछौँ। जेनेसिस 14 अध्यायमा हेऱ्यौँ भने पनि यो कुरोलाई पनि हामी थाहा गर्न सक्छौँ कि त्यहाँनिर परमेश्वरले दिएको व्यवस्था विवरण अनुसार दशंश चाहिँ 10% चाहिँ हिब्रूमा चाहिँ 110 भन्छ भनेको चाहिँ दशंश भनेको चाहिँ हिब्रूमा चाहिँ 100 को 10 हो भनेको, 100बाट चाहिँ 10 छुट्याइनु पर्छ भनेको। अनि यहाँनिर जुन 3 अध्यायको 10 पदमा सम्पूर्ण दशंश भनेर लेखिएको शब्द चाहिँ हामीले कमाउने महिनाको 1000 रुपियाँको $100 मात्रै नभएर त्यो दशंश चाहिँ हामीले उब्जनी गरेको हरेक कुराको, हाम्रो समयको, दिनमा 24 घण्टा हुन्छ, त्यो दिनको 24 घण्टा चाहिँ 2 घण्टा 40 मिनट चाहिँ परमेश्वरको समय हो। त्यो दिनको 24 घण्टाको 2 घण्टा 40 मिनट चाहिँ हामीले संगतिमा, प्रार्थनामा, वचन पढाइमा, भिजिटिङमा बिताउनु पर्ने यो परमेश्वरले छुट्याएको उहाँको दशंशको समय। अनि यहाँनिर यो मलकीले के भनेको हामी पाउँछौँ भने कि सम्पूर्ण दशंश, जुन दशंशहरू छन्, जुन जुन एरियाको, जुन जुन क्षेत्रको, त्यो सम्पूर्ण दशंश चाहिँ मेरो ढुकुटीमा ल्याऊ, च्यारिटीमा होइन, कुनै फन्ड रेजिङमा होइन, तर मेरो ढुकुटीमा ल्याऊ, जसको अर्थ चाहिँ परमेश्वरको राज्यको मण्डलीको एउटा कोष हो। हालेलुया। धेरै पटक मानिसहरूले मण्डलीको दशंश मण्डलीले सही ठाउँमा सदुपयोग गरेन, हामीले राखेको एजेन्डामा त्यो दशंश प्रयोग गरेन भनेर, बरु मेरो एजेन्डामा जुन एजेन्डा छ च्यारिटीलाई दिने, जुन एजेन्डा छ फन्ड रेजिङलाई दिने, त्यो कुरा म दिन्छु भनेर मण्डलीको ढुकुटीमा ल्याउनु पर्ने परमेश्वरको अंश, परमेश्वरको पोर्सन चाहिँ हामीले च्यारिटीमा, हामीले फन्ड रेजिङमा, हामीले डोनेसनमा लगाइरहेको अवस्था छ। तर प्रभुले यहाँ भन्नुभएको छ त्यो सम्पूर्ण दशंश चाहिँ मेरो ढुकुटीमा ल्याऊ। अनि उहाँको ढुकुटी चाहिँ परमेश्वरको राज्य हो, उहाँको ढुकुटी चाहिँ मण्डलीको कोष हो। हालेलुया। अनि उहाँले के भन्नुभयो, जब तिमीले सम्पूर्ण दशंश मेरो ढुकुटीमा ल्याउँछौ अथवा ल्याऊ, ताकि मेरो घरमा सबैभन्दा भजन रहोस्, सबैभन्दा भजन रहोस्। यहाँ तपाईँले शब्द हेर्नुहोस् ल, प्रभुले के भन्नुभयो भने यहाँनिर मलकीद्वारा, ए मेरा मानिस, सम्पूर्ण एरियाको दशंश चाहिँ मेरो ढुकुटीमा ल्याऊ। सम्पूर्ण दशंश चाहिँ 10%,
हाम्रो हरेकको 10% मेरो ढुकुटीमा मण्डलीमा ल्याऊ। अनि उहाँले के भन्नुभयो? मेरो घरमा दशंश रहोस् भनेर भन्नु भएन उहाँले फेरि पनि। तर उहाँले के भन्नुभयो? मेरो घरमा भजन रहोस् भनेर। सम्पूर्ण एरियाको दशंश चाहिँ ल्याऊ अनि मेरो घरमा चाहिँ के रहोस् अरे? भजन रहोस्। यो वचनबाट के क्लियर हामी बुझ्न सक्छौँ भने परमेश्वरको दशंश चाहिँ पैसाको मात्रै यहाँ गर्नुभएको छैन। उहाँले हरेक क्षेत्रको दशंश यदि ल्यायौँ भने परमेश्वरको ढुकुटीमा यो घरमा भजन रहन्छ। आमेन भन्नुहोस् न। त्यही भएर परमेश्वरले यहाँ भन्नुभएको छ कि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू, परमप्रभु भन्नुहुन्छ मलाई जाँचेर हेर म स्वर्गको ढोकाहरू, पृथ्वीको होइन, पृथ्वीको कुनै पनि फाइनेन्सियल एड्स कि फाइनेन्सियल कुनै पनि डिपार्टमेन्टको, एसोसिएसनको, कुनै पनि विधाको ढोकाहरू होइन, झ्यालहरू होइन। तर परमेश्वर भन्नुहुन्छ मलाई जाँचेर र सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ कि म स्वर्गको ढोकाहरू खोलेर उघारेर पर्याप्त ठाउँ पनि नहुने गरी तिमीहरूलाई आशिष म वर्षाउँछु या वर्षाउँदिन। Blessing always come from heaven. Hallelujah. कतिपटक हामीले आशिष चाहिँ मानिसबाट खोज्छौँ कि कहिलेकाहीँ आशिष चाहिँ हामीले संसारको कुरोमा खोज्छौँ। उदाहरणको लागि हामी यहाँ भएको 10,000 20,000 बनाउनको लागि इन्ट्रेस्टमा लाउँछौँ। मल्टिट्युड भन्ने शब्द चाहिँ परमेश्वरको राज्यमा मात्रै प्रयोग हुन्छ। हाम्रो इन्कम जुन हाम्रो कमाउने पैसा छ, यानी कि हाम्रो जो आय स्रोत छ, हाम्रो आय स्रोत चाहिँ संसारको कुनै कुरोले पनि मल्टिप्लिकेसन हुँदैन, गुणा भएर जाँदैन। हामीले विचार गरौँ, हामीले कमाउँछौँ पैसा जहिले सबट्र्याक्ट माइनस भइरहेको हुन्छ। हामीले कमाएको पैसा बिरलै मात्रमा एड हुन्छ, प्लस हुन्छ, तर मल्टिप्लिकेसन हुँदैन। तर हामीले कमाएको पैसा बढी मात्रमा डिभाइड पनि हुन्छ। हामीले कमाएको 10,000 1,000 यो गर्नु पर्यो, 700 रुपियाँ घरबाट तिर्नु पर्यो, 200 रुपियाँ यो गर्नु पर्यो, फल्ला ठाउँमा दिनु पर्यो, ढिस्का ठाउँमा दिनु पर्यो। हामीले कमाएको पैसा बढी मात्रामा के हुन्छ? डिभाइड हुन्छ, भाग हुन्छ। तर कहिले पनि मल्टिप्लिकेसन हुँदैन, कहिले पनि आशिषमा परिणत हुँदैन। त्यो चाहिँ किन? द ब्लेसिङ्स, आशिष चाहिँ जहिले पनि माथि स्वर्गबाट मात्रै आउँछ। हालेलुया। त्यही भएर परमेश्वरले म हेर पृथ्वीको झ्याल ढोका खोलेर तिमीलाई प्रशस्त आशिष गर्छु भन्नु भएन। उहाँले भन्नुभयो म तिमीहरूलाई स्वर्गको ढोकाहरू खोलेर आशिष गर्नेछु। यसै कारणले गर्दाखेरि मण्डलीले के बुझ्नुपर्छ, विश्वासीले के बुझ्नुपर्छ भने हाम्रो 10% हामीले दिने परमेश्वरलाई दशंश, हामीले दिनुपर्ने परमेश्वरलाई भेटी जो छ, त्यो भेटीले चाहिँ, त्यो दशंशले चाहिँ नि परमेश्वरले माथिबाटको दुब्बर आशिषलाई हामीलाई वर्षाउनुहुन्छ। हालेलुया। संसारले होइन, संसारको च्यारिटीले होइन, संसारको फन्डरेजिङले होइन, संसारमा कसैलाई दिएर होइन, संसारमा ब्याङ्कमा इन्ट्रेस्टमा पैसा लगाएर होइन, हामीले कसैलाई किस्तामा दिएर होइन, तर परमेश्वरको राज्यमा दिएको दशंश र भेटी दुईवटा कुरा फरक हो। जब तपाईँले 1 अध्यायलाई हेर्नुहुन्छ मलाकीको पुस्तकमा, 2 अध्यायलाई हेर्नुहुन्छ, त्यहाँनिर बढी मात्रामा भेटीको कुरा गरेको पाउँछौँ। बाइबलमा 5 प्रकारका भेटीहरू पुरानो नियममा व्यवस्थामा दिएको हामी पाउँछौँ। तर जसलाई बलिको रूपमा लिएको छ, मेल बलि, अन्ना बलि, पाप बलि, होम बलि, यी 5वटा बलिलाई तर अफरिङको रूपमा परमेश्वरले वेदीको रूपमा दिएको छ।
अनि यहाँनिर जब 1 अध्याय र मलाकीको 2 अध्यायमा हेर्छौँ भने यहाँ भेटी सम्बन्धमा पनि धेरै पटक तिमीहरूले मलाई लुटेका छौ, मबाट तिमीहरूले खोसेका छौ कि मलाई भेटी दिनुपर्ने कुराहरूमा तिमीहरू चुकेका छौ भन्ने कुराहरू यहाँ दर्शाएको हामी पाउँछौँ। भेटी दशम डिफ्रेन्ट कुरा हो। दशम चाहिँ हाम्रो भाग होइन, त्यो चाहिँ गडको पोर्सन, त्यो चाहिँ गडको भाग हो। दशम 10% चाहिँ हाम्रो होइन। सबैले भन्नुहोस्, दशम चाहिँ हाम्रो होइन, दशम चाहिँ हाम्रो होइन, त्यो चाहिँ परमेश्वरको हो। परमेश्वरले 90% तपाईँ र मलाई, अब परमेश्वरलाई पैसा चाहेर के उहाँले 10% माग्नु भएको हो र? कि मण्डलीलाई, चर्चलाई पैसा चाहिन्छ र 10% परमेश्वरले मागेको हो र उहाँको ढुकुटोमा? त्यसो होइन। सबै कुरोको मालिक, यो पृथ्वीकै मालिक, सुनलाई सृष्टि गर्नुहुने, हिरा मोतीलाई सृष्टि गर्नुहुने, सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वरलाई तपाईँ र मेरो पैसाको आवश्यक पर्छ? तपाईँ र मेरो 10%ले परमेश्वरलाई किन हुन्छ? तर परमेश्वरले तपाईँ र मेरो ट्रस्ट, तपाईँ र मेरो भरोसा चाहिँ हाम्रो दिएबाट देखोस्, दिएबाट प्रमाण होस् भनेर परमेश्वरले हामीलाई हाम्रो फाइनेन्सको, हाम्रो रुपियाँ पैसाको म्यानेजमेन्टमा, रुपियाँ पैसाको व्यवस्थापनमा हामीलाई परमेश्वरले उहाँलाई दशमसम्म आएर सिकाउँदै हुनुहुन्छ कि तिमीहरूले कसरी मलाई दिनुपर्छ भनेर। हालेलुया। तिमीले कसरी यो पैसालाई सदुपयोग गर्नुपर्छ भन्ने कुरो परमेश्वरले 10% माग्नु भएर यो आज्ञा दिएर हामीलाई सिकाउनु भएको। परमेश्वरले 10% माग्नु भयो भने बाँकी 90% 90%लाई हामीले दैनिक जीवनमा कसरी प्रयोग गर्ने, कसरी चलाउने भन्ने बारेमा हामीलाई परमेश्वरले शिक्षा दिनुभएको। परमेश्वरले हामीलाई उहाँले कुनै अंश पोर्सन नमाग्नु भएको भएदेखि हामीलाई थाहा हुन्थेन कि गिभिङ के हो, दिनु भनेको के हो भन्ने कुरो हामीलाई कहिले पनि थाहा हुन्थेन। तर परमेश्वरले यो दशंश चाहिँ उहाँलाई चाहिएर मागेको होइन, यो दशंश चाहिँ मण्डलीलाई चाहिन्छ भनेर पनि माग्नु भएको होइन। तर तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो भरोसाको प्रमाण परमेश्वरप्रति गराउनको निम्ति, हाम्रो विश्वासलाई काममा परिणत गर्नको निम्ति परमेश्वरले यो दशंशलाई, परमेश्वरले यो भेटीलाई आफ्नो वचनमा आज्ञाको रूपमा दिनुभएको। हालेलुया, हालेलुया। यो मानिसबाट अर्गनाइज भएको होइन, दशंश मानिसले बनावट गरेको कुरा होइन, यो चाहिँ परमेश्वरको आज्ञा हो, यो परमेश्वरको आज्ञा हो। यदि कसैले आजको दिनसम्ममा या मण्डलीमा मात्रै होइन, विश्वव्यापी रूपमा परमेश्वरलाई विश्वास गरेर कमाएको सम्पूर्ण रुपियाँ पैसाबाट, आफूले उब्जनी गरेको हरेक कुराबाट, समयको हरेक कुराबाट एक्ज्याक्टली 10% छुटाएको छैन भने 9.9.99%, उदाहरणको लागि म महिनामा $3,000 कमाउँछु, मेरो कमाई $3,000 छ, मेरो दशंश $300 हुन्छ। तर यदि मैले $200 दिन्छु भने त्यो चाहिँ दशंश होइन, त्यो चाहिँ डोनेसन हो। 10% इज 10%, दशंश चाहिँ दशंश नै हो। यदि हामी दशंशमा केवल 0.1% पनि चुक्दैछौँ भने त्यो चाहिँ डोनेसन हो। अनि प्रभुले चाहिँ मलाकी 3को 10 पदमा आएर मेरो ढुकुटीमा डोनेसन भनेको होइन, मेरो ढुकुटीमा चाहिँ दशंश भनेर। हालेलुया, हालेलुया। हामीले दशंश बुझ्नु पर्यो, दशंश के हो भनेर। दशंशले यो पनि प्रमाण गर्छ किन प्रभुले 10% माग्नु भयो। एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, अस्ति मैले एउटा अन्तर्वार्ता हेर्दै थिएँ,
त्यो अन्तर्वार्तामा सोध्नु भएछ। दशंश भनेको चाहिँ तपाईँले मेरो फाइनेन्स भने परमेश्वरले जुठो लाउनु भएको अरे। जब पवित्र परमेश्वरले जुठो लाउनुहुन्छ नि, रोमीको पुस्तक 11 अध्यायको करिबन तपाईँ 16 पदतिर जानु भने तपाईँले त्यहाँ पाउनुहुन्छ कि जब परमेश्वरले तपाईँ र मेरो कुनै पनि क्षेत्रमा जुठो लाउनुहुन्छ नि, परमेश्वर जो पवित्र हो, जसले जुठो लाउनु भयो नि, त्यो रहेको 90% जहिले पनि पवित्र हुन्छ। हालेलुया, हालेलुया। त्यो भएर मलाई के भने यहाँ अब हेर्नुहोस् त 11 पदमा आएर 11 पदमा आएर के भन्नु भने, म तिमीहरूको अन्न बलिको श्वास पर्ने रोगहरूलाई निको पारिदिनेछु जब तिमीले सम्पूर्ण दशंश मेरो ढुकुटीमा ल्याउँछौ नि। अब तिमीहरूमा रहेको 90% को हरेक कुराहरू चाहिँ जो हिजोको दिनमा तिमीलाई चुना लागिरहेको थियो, तिमीलाई घाटा भएको थियो, खालि माइनस, खालि डिभाइड मात्रै हुन्थ्यो, तिमीहरूलाई खालि घाटा मात्रै हुन्थ्यो, आशिषको महसुस नै हुन्थेन। जुन रोग छ त्यो रोगलाई चाहिँ म हटाइदिन्छु। परमेश्वरले टोक्नु भएको, परमेश्वरले जुठलाउनु भएको हाम्रो अंशमा जो प्रभुलाई हामीले दशंश उहाँको पोर्सन, उहाँको भागलाई छुट्यायौँ। अब पवित्र परमेश्वरले टोक्नु भएको, पवित्र परमेश्वरले जुठलाउनु भएको त्यो हाम्रो भागमा, हाम्रो इन्कममा परमेश्वरले के गर्नुभयो, आफ्नो उपस्थिति त्यहाँ देख्नु भएपछि उहाँले त्यहाँ लागेका रोगहरू, हिजो नबढेको आशिष, मल्टिप्युट नभएको हाम्रो आशिषहरू छ, त्यो कुरोलाई परमेश्वरले के गर्नुहुनेछ, अब त्यहाँ भएको रोगहरूलाई, फाइनेन्सियल ल्यागहरूलाई, हाम्रो समयको ल्यागहरू, अभावहरूलाई, जुन किरा छ, जुन कीटाणु छ, जुन रोग छ, त्यसले उहाँले हटाउनु हुनेछ। त्यति मात्रै होइन, उहाँले भन्नुभयो तिमीहरूका बारीमा भएका दाखहरूको बोटहरूका फलहरू कुनै हिसाबले पनि झर्ने छैन। आमेन भन्नुहोस्। जुन फलहरू हाम्रो जीवनमा लागेको छ, जुन फलहरू हाम्रो फाइनेन्समा छ, जुन फलहरू हाम्रो समयमा छ, जुन फलहरू हाम्रो वरदानमा छ, त्यो कुराहरू चाहिँ झर्ने छैन। तर सम्पूर्ण दशंश पहिला उहाँको ढुकुटीमा ल्याएर उहाँको घरमा भजन राख्यौँ भने प्रभुले छुनु भएको, प्रभुलाई छुट्याएको हरेक कुरोमा उहाँको आफ्नो उपस्थिति हुनेछ, उहाँको छुवाई हुनेछ। रोमी 11 को 16 पदलाई एकचोटि पढौँ त। उहाँले के भन्नुभयो? रोमी 11 को 16 पदले यसरी भनेको हामी पाउँछौँ यहाँ, यदि मुछेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरिएको छ, एउटा पिठोको पनि, एउटा अन्नको पनि, अघि मैले तपाईँलाई कुरा गरिगएँ, लेभिटिकस पुस्तक 27 अध्याय, व्यवस्था पुस्तक 14 अध्याय, हामीले परमेश्वरलाई भेटेर उहाँको अंश दशंश छुट्यायो भने, यदि एउटा सानो पिठो, एउटा पिठो को एक अंश प्रथम भेटीको रूपमा अर्पण गरिएको छ भने समस्त ढिक्कालाई उहाँले पवित्र पार्नुहुन्छ। आमेन भन्नु सबैजनाले। यदि जरा नै पवित्र छ भने हाँगाहरू पनि पवित्र हुनेछ। आमेन भन्नुहोस्। उहाँलाई छुट्याएको 10% पवित्र छ भने रपुजा अब के भयो, हाँगाहरू 90% पवित्र भएन, पवित्र भएन, बिल्कुल पवित्र भएन। जब हामी मत्ती सुसमाचार 14 अध्यायतिर जान्छौँ भनेदेखिलाई, होइन, 14 अध्यायको 13 पददेखि तपाईँले सुन्नु भएको, तपाईँलाई थाहै भएको एउटा घटना यहाँ घटेको छ। प्रभु यीशुले समस्त भिडहरूको बिचमा घटाएको एउटा अचम्मको घटना छ। जब यीशु क्रिस्टलाई पछ्याउने भिडहरू उहाँको पछि लागि नै रहे, तब साँझ पर्यो। चेलाहरूले भनिदियो, गुरुज्यू अब त साँझ पनि परिसक्यो, अब यत्रो भिड छ, यो भिडहरूलाई सामुन्ने गाउँमा जान दिनुहोस्, किनभने भिडहरू भोकाएको छ नि त, उनीहरूले खानु पर्यो, दिनभरि तपाईँको पछि हिँडिया छ, हाम्रो पछि लाग्या छ।
हामीसँग त केही पनि छैन, कसरी यिनीहरूलाई भोजन दिने? यिनीहरूलाई सामुन्नेको नजिकको गाउँ पठाइदिनुहोस्। तर भिडलाई हेरेर चेलाहरूलाई प्रभु यीशु ख्रीष्ट के भन्नुभयो? यिनीहरूलाई खुवाउने चाहिँ जिम्मा तिमीहरूको हो। यिनीहरूलाई खुवाउने जिम्मा चाहिँ कसको हो? तिमीहरूको। तिमी 12 चेलाहरूको। यहाँ सङ्ख्या जब मर्कुसको पुस्तक 6 हेर्छौँ भने यहाँ सङ्ख्या चाहिँ पुरुषको मात्रै मत्तीले सबै स्पष्ट दिएको छैन। तर अरू सुसमाचारमा हेर्ने हो भने यहाँनिर स्पष्ट दिएको छ कि मर्कुस 6 लुका 9 5000 को सङ्ख्या चाहिँ पुरुषको मात्रै थियो। गर्न नसक्ने सङ्ख्या स्त्रीहरूको र उनीहरूको छोराछोरीको थियो। 5 times 3 गर्दा पनि 15,000। अब नानीहरू त पक्कै पनि एउटा थिएन होला त्यो पुरुषको। त्यो चलनमा त 3-4 हुनु पर्थ्यो। करिबन पनि 20,000 30,000 को जनसङ्ख्याको एउटा भिड थियो। यो भिडलाई चाहिँ चेलाहरूले खुवाउनु पर्ने थियो। उनीहरूले भन्छ हामीसँग 5 रोटी र 2 माछा बाहेक अरू केही पनि छैन। प्रभु यीशु ख्रीष्टले त्यो 2 माछा र 5 रोटीलाई माग्नुहुन्छ। अनि उहाँले मर्कुसको पुस्तक 6 मत्तीको 14 13 पददेखि त्यहाँ पढ्दै जानुभएर भन्ने यहाँ अलिक बुझाइमा अलिकति फरक छ। तर मर्कुस 6 तपाईँले पढ्नुभयो भने चाहिँ उहाँले त्यो रोटी लिएर उहाँले रोटी लिनु भएर पहिलो कुरा उहाँले रोटी जब लिनुहुन्छ, जब हाम्रो 10% उहाँले लिनुहुन्छ, जब हामीले छुट्याएको 10 परमेश्वरले लिनुहुन्छ, प्रभु यीशु ख्रीष्टले स्वर्गतिर त्यो 10%लाई आफ्नो पितासँग आशीर्वाद माग्नुहुन्छ। जब त्यो आशीर्वाद मागिसके पछाडि प्रभु यीशु ख्रीष्टले त्यहाँ एउटा डेमोन्स्ट्रेसन गर्नुभएको छ। एउटा कार्य के गर्नुभयो? त्यो रोटीलाई बाँसमय गर्छ। हालेलुया, हालेलुया। सर्वप्रथम जब परमेश्वरले आशिष बोलिसक्यो, प्रभु यीशु ख्रीष्टले आशिष बोल्यो, सबैभन्दा पहिलोबाट उहाँले के गर्यो भन्दाखेरि त्यो रोटीलाई भाँच्नु भयो भनेको छ। जब हाम्रो इन्कमलाई पनि हामीले टुक्राएर परमेश्वरलाई दिन्छौँ भने नि, हामीले कमाएको 100% टुक्राएर परमेश्वरलाई 10 दिन्छौँ भने नि, त्यो ब्लेसिङ चाहिँ नि परमेश्वरले त्यो भिडलाई त्यो ब्लेसिङ चाहिँ त्यो चेलाहरूको हातमा दिइसकेको हुन्छ। हालेलुया। अब हेर्नुहोस् त्यो चेलाहरूको हातमा कसरी ब्लेसिङ आयो भन्दाखेरि जब त्यो भाँचेको रोटी 5वटा रोटी 12 जना चेला छ, 5वटा रोटी 12 जना चेला छ। जब उहाँले भाँचेर त्यो पोर्सन बाँडिदियो, भाग बाँडिदियो, भाँचेको रोटी चेलाहरूको हातमा थियो तर बढेको थिएन। त्यो रोटी 5वटा रोटीले 5,000 पुरुष छ, स्त्री छ, नानीहरू छ, बढेको थिएन। तर जब त्यो रोटी लिएर मानिसहरूको सामु जब चेलाहरू बढे, मर्कुस 6 भन्छ 100 जनाको दल छुटाएको थियो। म्यानेजमेन्ट हेर्नुहोस् है, प्रभु यीशु ख्रीष्टले 100 जनाको दल ग्रुप अनि 50 जनाको ग्रुप छुटाउनु भएको थियो अनि त्यहाँ पठाउनु भयो। प्रभु यीशु ख्रीष्टले फाइनेन्सबाट धेरै शिक्षित व्यक्ति हुनुहुन्थ्यो है प्रभु यीशु ख्रीष्ट। उहाँले म्यानेजमेन्ट गर्नुभएको न, 100 जनाको ग्रुप 50 को ग्रुप अनि चेलाहरू पठाउनु भयो। जब चेलाहरूको हातमा बढेको थिएन, तर जब चेलाहरूले त्यो भिडलाई 100 जनाको ग्रुपलाई दिँदै गयो, त्यो बढ्दै गयो। हालेलुया। जब त्यो 50 जनाको भिडलाई दिँदै गयो, बढ्दै गयो। हामीले सुनेकै छौँ, बुझेकै छौँ, देखेकै छौँ। जब बढ्दै गयो, अन्तिममा गएर प्रभु यीशु ख्रीष्टले सबैलाई साइस्फाई। जब तपाईँ र मैले परमेश्वर दिन्छौँ, प्रभुले तपाईँ र मैले छुट्टा कुरोमा आशिष गर्नुहुन्छ नि। प्रभुले आफ्नो कुरोमा आशिष मात्रै दिनुहुन्न कि हामीलाई हाम्रो फाइनेन्सियल सेटिस्फाई बनाउनुहुन्छ। हामीलाई सन्तुष्टि पार्नुहुन्छ। त्यसको अर्थ हामीलाई कमी कहिले राख्नु।
ताजा पहिरिराख्नु। जति भिडले खाए उनीहरू एकदमै सेटिस्फाइड भयो भनेको छ। अनि कति उब्रे? 12 लाख उब्रे। प्रभु ख्रीष्टले एउटा आज्ञा दिनुभएको छ। प्रभु ख्रीष्टले चेलालाई के भन्नुभयो? प्रत्येक उब्रेको टाक्रा टुक्रेहरू भेला पारा भनेको छ। चाहे त्यो भिडले खाएर फ्यालेको थियो होला, आधी खाँदै फ्यालेको थियो होला, जो भिडले बुझेको थिएनन्, तर चेलालाई के आज्ञा दियो? त्यो टाक्रा टुक्रे पनि भेला पारा। प्रभु ख्रीष्टले नि फाइनेन्सियल रुपियाँ पैसालाई कसरी प्रयोग गर्नुपर्छ, कतिपटक हाम्रो पैसा परमेश्वरलाई दियो, घरको हाबी जाबी मिलायो, उब्रियो नि, यो पैसा अमेरिकनले एउटा प्यानी पनि टिप्दैन। प्रभु ख्रीष्टलाई पनि थाहा छ त्यो टुक्रेकोले, त्यो फ्याँकेको एउटा टुक्राले पनि बाँकी रहेको चेलाहरू जो भोको छ उनीहरूको भोक मेट्छ भन्ने कुरो प्रभु ख्रीष्टलाई थाहा छ। हालेलुया। यहाँनिर जब प्रभु ख्रीष्टले त्यो पोर्सन पाउनुभयो, उहाँले टुक्राउनु भयो, चेलाहरू दिनुभयो, त्यहाँबाट ब्लेसिङ चाहिँ तपाईँ र मेरो हातमा छ। हामी चाहिँ यीशुका चेलाहरू हौँ, हामी यीशुको डिसाइपलसिपहरू हो। त्यो आशिष चाहिँ हाम्रो हातमा छ। प्रभुले हामीलाई दिइसक्नु भएको छ, तर हामीले त्यहाँबाट भाग्नुपर्छ, त्यहाँबाट हामीले दिनुपर्छ। प्रभुको भाग, प्रभुको भेटी हामीले प्रभुलाई दिनुपर्छ। पहिलो राजाको पुस्तक 17 अध्याय हेर्नुभयो। एलाइजाद्वारा परमेश्वर बोल्नुभयो, अब यो देशमा ठुलो अनिकाल पार्नेछु, 2-4 वर्षसम्म अनिकाल पार्नेछु। परमेश्वरले एलियालाई चाहिँ भन्नुभयो, तिमी चाहिँ गएर गुफामा बस है, यो देशमा चाहिँ अनिकाल हुँदैछ, आकाशबाट वर्षा पनि आउने छैन, जमिनले पनि केही उमार्ने छैन, तर तिमीलाई चाहिँ म गुफामा लगेर राख्छु त्यो 3 वर्ष, र तिम्रो भोक र प्यासलाई टार्नको निम्ति म कागलाई खटाउँछु। कागले तिमीलाई रोटी ल्याउनेछ, फर्सी होइन खसी ल्याउनेछ। यसको अर्थ प्रभुले भने मासु ल्याउनेछ। तिमीलाई रोटी र मासु ल्याएर त्यो कागले खाउनेछ। तर यो देशमा चाहिँ 2-4 वर्ष चाहिँ अनिकाल पर्नेछ। जब ऊ गुफामा बसेर त्यो अनिकाललाई हेरे, कागले ल्याएर उसलाई खुवायो। तर एक दिन परमेश्वरले फेरि पनि एलियालाई भन्नुभयो, त्यो गुफाबाट निस्कि, अब त्यो जुन अनिकाल परेको देशमा जा। अब त्यो देशमा म एउटा विधवा तिमीलाई भेटाउनेछु, त्यो विधवाले तिम्रो भोजन टार्नेछ। श्रीमान मरिसकेको एउटा स्त्री, एउटा छोरा छ। श्रीमान मरिसकेको स्त्री, एउटा छोरा छ। उसले भन्छ, जब एलियाले उसलाई बिट्टा दाउरा बटुलेको अवस्थामा देख्छ, उसले दाउरा बटुल्नुको कारण के थियो भने उसले भन्छ कि मसँग केवल 1 मुठी पिठो थियो अनि मसँग थोरै तेल थियो, तर यहाँनिर वर्षौंदेखि अनिकाल चलेको छ, अझै वर्षौं अनिकाल छ, तर त्यो मेरो लागि 1 छाक मात्रै हुन्छ। अब मैले बिट्टा बटुलिन भने भोलि म र मेरो छोरा मर्दैछु, उनीहरूको भविष्य छैन, उनीहरू मृत्युमा पर्दैछ। तर जो व्यक्तिको जीवनमा केही छैन, जो भोलिको दिन मर्दैछ 1 छाक खानु नपाएर, एलियालाई त्यस्तैको व्यक्तिको घरमा पठाउनुहुन्छ। परमेश्वर अचम्मको के धनी मान्छेकोमा पठाउनु नि त। धनी पनि त थियो त्यो देशमा, तर अनिकाल थियो, तर उसमा त प्रशस्त थियो होला। एलियालाई किन धनी मानिसको कहाँ पठाएन? किन राजा कहाँ पठाएन? किन परमेश्वरले एलियालाई 1 मुठी पिठो र थोरै तेल भएको विधवाको घरमा पठाउनु भयो? विधुई गर्नु। परमेश्वरले के भन्नुभएको थियो यिनीलाई? अब तिमीलाई कागले खाउनेछ नि, त्यो विधवाले खाउनेछ भनेको छ नि त। त्यो थोरै पिठो र तेलले उसको छोरा र उसको भजन गर्दैन, अब एलियाको कसरी टर्छ? सोच्ने परमेश्वर कति मूर्ख जस्तो देखिन्छ नि, होइन? त्यसो होइन। एलियाले राम्रो कुरा के भन्यो भने, जब त्यो स्त्रीलाई भन्यो जाऊ तिम्रो घरमा के छ,
मेरो लागि ल्याऊ, थोरै पिठो तेल छ, मेरो छोरा र मेरो लागि मात्रै काफी छ, म के गरौँ, मेरो यति नै त सारा। तर एलियाले भन्छ 17 अध्याय पढ्नु, सबैभन्दा उहाँले एउटा शब्दलाई प्रयोग गर्नु भएको छ। एउटा शब्दलाई उहाँले के भन्नु, जाओ गएर रोटी बनाऊ। रोटी बनाएर पहिला सबैभन्दा शब्द प्रयोग गरेको, रोटी बनाएर सबैभन्दा पहिला मलाई खाऊ, फर्स्ट मलाई देऊ, मलाई खाऊ, अनि तिमी र तिम्रो छोराले खाऊ, अनि म तिमीलाई भन्छु तिम्रो घरमा कहिले पनि अपुग हुने छैन। हालेलुया, हालेलुया। जब हामीले आफ्नो इन्कमबाट आफ्नो व्यक्तिगत कुराहरूलाई, घरको मर्गेज, घरको बिल, आफ्नो भ्याकेसनको प्लान, सपिङ इत्यादि कुराहरूलाई, ग्रोसरी कुराहरूलाई नछुटाइकन पहिले विद्युतले जस्तै जब परमेश्वरको दासलाई परमेश्वरलाई दिन्छौ, उहाँको पोर्सन छुटाउँछ भने नि त्यो विद्युतलाई, त्यो अगमवक्ताले भने तिमीलाई कहिले पनि अपुग हुने छैन, यति प्रशस्त तिमीलाई हुनेछ। जस्तो बोल्यो त्यो विद्युतले ल्याए, अगमवक्तालाई दिए, रोटी खाए, थोरै थोरै उब्रेको अरूले, त्यो दुईजनाले खाए, आमा छोराले। त्यो विद्युत कहिले पनि गरिबी जीवन बिताउनु परेन। हालेलुया। र उहाँले पहिला भन्नुभयो पहिले मलाई, हामीले पहिले परमेश्वरको अंशलाई छुट्याउँ। धेरै पटक हामी गडलाई टप प्रायोरिटीमा राख्छौँ, तर हामी हेर्दैन कतिपल्ट अन्तिममा हामी प्रायोरिटी देखिरहेको हुन्छौँ। तर त्यो होइन, हामीले परमेश्वरलाई टप प्रायोरिटीमा राख्नको निम्ति पहिले परमेश्वरलाई छुट्याउनुपर्छ। हाम्रो कमाइबाट परमेश्वरलाई पहिलो छुट्याउनुपर्छ। मैले भनेको 10 साँच्चै 9.9 होइन, त्यो चाहिँ डोनेसन। प्रभुले डोनेसन माग्नु भएको होइन, प्रभुले माग्नु भएको 10 र बेटी। भौतिक रूपमा चाहिँ विद्युतको राम्रो भएन कि 2-4 दिन बढी के भयो भने नि उसको त्यो एउटा भएको छोरा पनि मर्देला। प्रशस्त त भयो नि, अब त पुरा त्यो अनिकालमा पनि घाटा भएन, तर छोरा मर्यो। कस्तो दुःख लाग्दो कुरा। एउटा बुढेसकालको सारा चाहिँ मरिदियो। अब बरु हिजो अभावमा जिउनु ठिक थियो, अब त्यो भएको छोरा पनि मर्यो भने त के गर्नु। जब परमेश्वरलाई पहिला दिनुहुन्छ नि, यो छोरा मर्यो, यहाँ हेर्नुहोस् है, त्यो एलिया कहाँ ल्यायो, रुँदै भन्थ्यो यसले, मेरो एउटा भएको छोरा पनि मर्यो। एलियाले त्यो छोरामाथि प्रार्थना गरे, त्यो छोरा जीवित भयो। हालेलुया, हालेलुया। जब परमेश्वर हामी पहिलो पोर्सन छुटाउँछौँ, दिन्छौँ नि, हाम्रो भिजन मरिरहेको छ नि, होइन, हाम्रो चाहना मरिरहेको छ, हाम्रो योजना मरिरहेको छ, हाम्रो गर्व मरिरहेको छ, हाम्रो सपना मरिरहेको छ नि, हाम्रो शान्ति मरिरहेको छ नि, हाम्रो आशा मरिरहेको छ नि परिवारमा, प्रभुले जीवित पार्नुहुन्छ। आमेन भन्नु। हामीलाई फाइनेन्सियली परमेश्वरले स्वास्थ्य पार्नुहुन्न, तर उहाँले भन्नुभयो 11 पदमा, मलाकी 3को तिमीहरूको फल नै झर्ने छैन, तिमीहरूको फल झर्ने छैन भनेको मरिरहेको हरेक कुराहरू पनि पुनरुत्थान हुन्छ। आमेन भन्नु। प्रभुलाई दिनुहोस्, यो समय प्रभुलाई दिने। मैले अघि ट्रेजररले चाहिँ भनेको थिएँ, भेटी अन्तिममा उठाउनै वचन पछाडि आज यस्तै छ भने आज मनमा कता कतादेखि ला 10 दिने मन त थियो नि, अघि नै अघि उठेको भेट खत्ता प्रभुलाई दिन कहिले ढिलो हुनुहुन्न। अर्को आइतबार आउँदैछ, हरेक आइतबार आउँछ, प्रभुलाई दिन भेटी दशंश नै हो प्रभुको पोषण। भेटी तपाईँ र मैले प्रभुलाई आदर। भजन सङ्ग्रह 126:5 के भन्छ, हामी रुँदै छर्छौँ, हामीलाई अपुग छ, पहिलो पोर्सन परमेश्वरलाई रुँदै छर्छौँ भने परमेश्वरले कटनी गर्ने समय के भनेको छ, हामी आनन्दको गीत गाउँदै कटनी गर्छौँ। हालेलुया। प्रभुले गरिब बनाउनको निम्ति, गरिब होस् भनेर प्रभुले उहाँको पोर्सन मागेको होइन, प्रभुले हामीलाई आनन्द तुल्याउनको निम्ति उहाँले आफ्नो पोर्सन माग्नु भएको।
पहिलो कोरिन्थी 9 अध्यायमा पाउँछौँ हामी 10 पदतिर हैन। परमेश्वरले हामीलाई भिजन दिनुहुन्छ झर्नको निम्ति। त्यो भिजन चाहिँ परमेश्वरको अंश हो। हामीले परमेश्वरलाई दिनुपर्ने अंशमा हामी चुकेका छौँ भने प्रभुले आजको वचनद्वारा हामीलाई सल्लाह अनि सुझाव दियो, हामीलाई उत्साह गर्नु कि हामीले परमेश्वरलाई दिउँ। म जहिले भन्ने गर्छु एकजना हजुरआमाको कथा। कुखुराले फुल पारेछ, कुखुराको माउले फुल पारेपछि 10वटा फुल पारे, एउटा फुल ल्याएर चर्चमा दिए पास्टरले, पास्टर पाउँ 10 अंश कति आशी छ हजुरआमा। कुखुराको फुलमा अन्डा पनि कति फेथफुल विश्वासयोग्य। त्यही हजुरआमाको 2-4 वर्ष पछाडि घरमा सुँगुरको माउले बुच्चा भुली 10वटा काटेछ। पास्टरले हेर्नुहुन्छ ल्याउँदैन त। हजुरआमालाई सोधेछ, हजुरआमा खोइ त त्यसको 10 अंश के को? सुँगुरको। हजुरआमाले दिमागमा लाउनु भएछ, अन्डा त 2 रुपियाँ पाउँछ इन्डियामा, सुँगुर त 5000 पर्छ भन्नुभएछ। पास्टर बाबु यो चाहिँ ठुलो एमाउन्ट छ, सोच्नुपर्छ। यो चाहिँ सोच्ने विचार भेटिदिन कहिलेकाहीँ हामीलाई लोभ लाग्दैन मण्डली, तर 10 अंश दिन कहिलेकाहीँ सोच्नुपर्छ। तर प्रभुले हामीलाई सोच्नु भन्नुभएको छैन, तर प्रभुले हामीलाई बरु उहाँलाई दिएर जाँच्नु भन्नुभएको छ। हालेलुया। हामीले सोचेर दिने हो कि उहाँलाई जाँचेर दिने हो। प्रभुलाई जाँच्ने सबैजना मान्छे फाइनेन्स बाहेक अरू कुरामा चाहिँ प्रभुले दण्ड दिनुहुन्छ, हामीलाई जाँच्ने अधिकार छैन। तर प्रभुले नि मोर देन 2000 पटक फाइनेन्सको बारेमा पुरानो र नयाँ नियममा कुरा गर्नुभएको छ। मोर देन 200 स्क्रिप्चर, 2000 टाइम्स मैले दिनेको बारेमा बोल्नुभयो। त्यो किन थाहा छ? किन थाहा छ? किनभने प्रभुले हामीलाई यो कुरोको परीक्षामा पर्छ भनेर उहाँलाई जाँच्ने पनि अधिकार दिनुभएको छ। त्यही भएर प्यारो मण्डलीलाई यो उत्साह दिन चाहन्छु, उहाँको वचनद्वारा यो प्रेरणा दिन चाहन्छु, हामीले उहाँलाई दिउँ, हामीले परमेश्वरलाई दिउँ। प्रभु साँच्चै नै मान्नुहुन्छ। अन्तिममा एउटा कथा राखेर बिचमा टुङ्ग्याउनेछु। कथा त्यति चाखलाग्दो नहोला। स्टोरमा आमा र छोरा जानुहुन्छ, सानो छोरा अनि आमा स्टोरमा ग्रोसरी स्टोरमा जानुहुन्छ। ग्रोसरी स्टोरको ओनरले सामानहरू अरेन्जमेन्ट गर्दै गर्दाखेरि एउटा ठुलो सामान त्यो बच्चाको हातमा राखिदिन्छ। अनि त्यो बच्चालाई भन्छ मेरो पछि आऊ। त्यो आमाले त्यो दृश्य हेरिरहेको हुन्छ। मेरो पछि आऊ भन्छ। आमाले सोचेको हुन्छ मेरो छोरालाई आज सित्तैमा ठुलो उपहार दियो यो दोकानको ओनरले। जब बच्चालाई त्यो ओनरले पछाडि बोलाउँछ, त्यो बच्चाको हातबाट त्यो उपहारलाई खोज्नुहुन्छ, ठुलो भारीलाई सामानलाई खोज्नुहुन्छ। आमाको चित्त दुख्छ। अनि दोकान बाहिर गएपछि त्यो नानीलाई हुन्छ, त्यहीको ओनरलाई, त्यो मालिकलाई नानीसँग कुरा गर्छ, शरम लागेन अरे तिमीलाई दिइसकेको नि फिर्ता माग्नु? त त्यो बच्चाले भन्छ जुन सामान मेरो हातमा दिएको थियो त्यो मेरो लागि मेरो हात बहुत सानो थियो। जुन सामान उहाँले वापस लानुभयो वास्तवमा मेरो हातभन्दा पनि उहाँको हात चाहिँ बडो ठुलो थियो। हामीले बुझौँ हाम्रो परमेश्वरको हात पनि त्यति नै ठुलो छ। परमेश्वरको हृदय उति नै ठुलो छ। परमेश्वरको मन अति नै ठुलो छ। जब हामीले बोक्न नसक्ने हाम्रो अंश परमेश्वरले दिनु हामीलाई भएको छ नि, त्यो 10% परमेश्वरले नै दिउँ। हामीलाई प्रशस्त ठाउँ नै नहुने गरी हामीलाई आशिष वर्षाउनुहुन्छ। हालेलुया। परमेश्वरले छोटो प्रार्थना गरौँ। स्वर्गीय बाबा परमेश्वर, प्रभु तपाईँले आज हाम्रो आँखा दिनुभयो। पटक पटक सुनेको वचनहरू सायद त्यो वचनले हाम्रो प्राणै थोप्नु भएको होला, मन नै भर्याङ्ग भएको होला। तर आज फेरि वचन सुन्दा चाहिँ हाम्रो शरीर नै सिरिङ्ग भएको छ। हाम्रो हृदयको केही कुरालाई खोलिदिनु पर्यो। हाम्रो शुद्ध विवेकमा के बोलिदिनु पर्यो। साँच्चै
मैले त प्रभु तपाईँले दिनुभएको अंशमा त चुकी कुरा 10 अंश दिएको रहेछु, तर कहिले थोरै कुरा छ उदारचित्त भन्दै, तर त्यस्तो होइन प्रभु। आज तपाईँको वचनले आज हामीलाई सल्लाह दियो। तपाईँ परमेश्वरले हामीलाई असल कुरा दिनुभयो। तपाईँ परमेश्वर धन्यवाद। जुन वचन सुनेको छौँ हामीले आफूलाई धोका दिँदैनौँ, तर यसले हाम्रो उद्धारको हिस्सा सकेको छ। अनि मेरो सफिरा तपाईँ परमेश्वरलाई छले, उनीहरूले जग्गा जमिन बेचे, घर बेचे, तर तपाईँ परमेश्वरले दिए, तर दिनुपर्ने त सँगसँगै दिन सकेन। उनीहरूले ढाँटेर कमै मात्र चढाए। प्रेतले पटक पटक सोधे, तिमी ढाँट्दैछौ, तिमीले दिनुपर्ने अंश तिमीले दिन सकेको छैनौ। हे परमेश्वर, जुन दृश्यलाई आज हामी देख्यौँ त्यो दृश्यमा हामी संलग्न हुन चाहन्छौँ। हामी तपाईँको दर्शनसम्म इमानदार र विश्वासयोग्य हुन चाहन्छौँ। तपाईँले हामीलाई आशिष गर्नुहुनेछ। हाम्रो हरेक दर्शन छ, सम्पूर्ण दर्शन छ, हामी तपाईँको ढुकुटीमै ल्याउँछौँ, तपाईँको ढुकुटीमै ल्याउँछौँ, ताकि तपाईँको घरमा भजन रहोस् भन्ने हाम्रो इच्छा हो। तपाईँको घरमा भोजन रहोस्, यो तपाईँले माग्नु भएको होइन, तर तपाईँले हाम्रो विश्वासको, हाम्रो भरोसाको एउटा प्रमाण देख्ने इच्छा गर्नुभएको बुबा। तपाईँ परमेश्वरले कतिको प्रायोरिटीमा राखेको छ भन्ने कुरोलाई पनि प्रमाण दिलाउनु, अनि हाम्रो दियाइले चाहिँ तपाईँ फर्स्ट हो, तपाईँ पहिलो हो भन्ने कुरोलाई प्रमाणित गर्नु छ पिता। यसै कारणले बुबा हामीले कमाएको हरेक कुराबाट, समयको कुराहरूबाट, उब्जनीको कुरोहरूबाट हामी तपाईँलाई पहिलो दिन्छौँ, पहिले छुट्याउँछौँ पिता। तब परमेश्वरले हामीलाई आशिष गर्नुहोस् प्रभु, हामीलाई आशिष गर्नुहोस् प्रभु, हामीलाई आशिष गर्नुहोस्। तपाईँको वचनले आज हामीलाई जीवन दिएको छ प्रभु। धन्यवाद तपाईँलाई, आदर तपाईँ परमेश्वरलाई। हामीलाई मल्टिट्युड गराउनुहोस्। त्यो आशिष हाम्रै हातमा रहेछ बाबा। हामीले देखेका छौँ त्यो पोर्सन आजदेखि छुटाउन सकेको होस् बाबा। धन्यवाद येशू प्रभुको नाममा, आमेन। आउनुहोस् ताली बजाएर परमेश्वरलाई आजको वचनको लागि धन्यवाद दिनुहोस्। प्रभुलाई दिनुपर्ने अंश कहिले पनि नचुक्नुहोस्।